सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ नेकपा विवाद सम्बन्धी समाचारबाट। नेकपा एमाले धनुषामा विवाद चुलिएको छ। आज हुने भनिएको जिल्ला बैठकलाई लिएर छुट्टा-छुट्टै सूचना जारी गरेपछि विवाद सतहमा आएको हो। पूर्व निर्धारित जिल्ला अधिवेशनका लागि तयारी बैठक सोमबार बस्ने भने पनि अन्तिम समयमा अध्यक्ष राजकिशोर यादवले स्थगित गरे। त्यसपछि सचिव तेज नारायण यादवले भने बैठक स्थगित नभएको भन्दै विज्ञप्ति जारी गरे। अध्यक्ष यादवले धनुषामा केही पालिका र वडामा बाँकी रहेको अधिवेशन सम्पन्न गर्नका लागि बैठक स्थगित गरिएको बताएका छन्। तर जिल्ला सचिव यादवले भने बैठक स्थगित बारे भ्रम फैलाएको जनाए। सिराहामा सिमेन्ट उद्योगमा कार्यरत एक इन्जिनियरको मृत्यु भएको छ। मारुति सिमेन्ट उद्योगमा प्रोजेक्ट साइडको एसआरएम इन्जिनियरको रूपमा कार्यरत बेल्डर प्युठानका 28 वर्षीय बेज बहादुर पूर्ण मगरको काम गरिरहेको अवस्थामा दुर्घटना भई मृत्यु भएको हो। ट्रेड युनियन महासंघका जिल्ला अध्यक्ष रामपुकार कामतीले काम गरिरहेका अवस्थामा चेन पुलीले माथि तानिरहेको फलामे पाइप झरेर टाउकोमा लाग्दा मगरको घटनास्थलमै मृत्यु भएको जानकारी दिए। मजदुरको मृत्युपछि सोमबार बिहानैदेखि मजदुरहरूले घटनाको छानबिन गरी लापरवाही गर्नेलाई कारबाहीको माग गर्दै उद्योग बन्द गरेका छन्। यता जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रवक्ता सुभाष बुढाथोकीले मजदुरका लडेर मृत्यु भएको जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको उनले बताए। अनुमोदन 4 वर्ष अघि अमेरिकासँग भएको अनुदान मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता प्रतिनिधि सभाबाट आइतबार अनुमोदन गरिएको छ। आर्थिक वृद्धि मार्फत गरिबी न्यूनीकरण गर्ने ध्येय बोकेको 50 करोड अमेरिकी डलरको एमसीसी सम्झौता व्याख्यात्मक घोषणा सहित प्रतिनिधि सभाको बैठकबाट अनुमोदन गरेको हो। सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको बहुमतले सम्झौता अनुमोदन गर्यो। सभामुख अग्निप्रसाद सापकोटाले विज्ञापक घोषणा सहित एमसीसीलाई निर्णयार्थ पेश गर्दा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले नाराबाजी गरेको थियो। एमसीसीको दफावार छलफलमा प्रमुख प्रतिपक्ष दल एमालेका सांसद भीम रावल मात्रै सहभागी थिए। दफावार छलफलमा पूर्व प्रधानमन्त्री जलनाथ खनाल, बाबुराम भट्टराई, माओवादी नेताहरू राम कार्की, मार्तिका यादव सहितका सांसदले भाग लिएका थिए। पक्षमा बोल्नेहरूले एमसीसीका बारे वकालत गरे भने विपक्षहरूले एमसीसी राष्ट्रियघाती भएको भन्दै अनुमोदन गर्न नहुने आवाज उठाए। दफावार छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै अर्थमन्त्री जनार्दन शर्माले राष्ट्रिय स्वाधीनता र अखण्डताप्रति सरकारले कुनै पनि गलत सम्झौता नगरेको स्पष्ट पारे। राष्ट्र र जनताप्रति यो सरकार प्रतिबद्ध छ, शर्माले भने। राष्ट्रिय स्वाधीनता र अखण्डताप्रति यो सरकारले कुनै पनि गलत सम्झौता गरेको छैन। कुनै पनि सैन्य रणनीतिमा नेपाल सहभागी नहुने भन्दै उनले एमसीसी बारे उठेका सबै प्रश्नको जवाफ दिन सरकारले व्याख्यात्मक घोषणा गरेको बताए। छलफलमा सैन्य रणनीतिमा जोडिएका बारे, सामाजिक व्यवस्था बारे, बौद्धिक सम्पत्ति, नेपालको संविधान, नेपालको राष्ट्रिय सुरक्षा, अखण्डता लगायत विषय उठेका छन्। शर्माले भने राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र अखण्डताहरू जो कोही नेपालीका लागि सर्वाधिक महत्वको विषय हो। यो हामी जनप्रतिनिधिका लागि झन्न महत्वको विषय हो। सरकारले आर्थिक परियोजनाका रूपमा मात्रै एमसीसी स्वीकार गर्ने बताए। डिस्पोज नेपाली सेनाको डिस्पोल टोलीले नयाँ बानेश्वर स्थित संसद भवन अगाडि भेटिएको शंकास्पद कुकुरलाई निष्क्रिय पारेको छ। संसद भवनको दक्षिणी गेट अगाडि सडकको बीच भागमा तारले बेरेको अवस्थामा 9 एमसीसी
लेखिएको प्रेसर कुकर भेटेपछि बम भएको आशंकामा सेनाको डिस्पोजल टोलीलाई खबर गरेको थियो। एमसीसीको विरोधमा विभिन्न राजनीतिक दलहरूले नेपाल बन्दको घोषणा गरेको दिन उक्त शंकास्पद फेला परेपछि त्यस क्षेत्रमा यातायातका साधन सञ्चालनमा अवरोध भएको थियो। उक्त वस्तु निष्क्रिय पारेसँग यातायातका साधन सञ्चालनमा आएको छ। आर्थिक समाचार। भारतले नेपाललाई भारतीय 2000 दरका नोट चल्न चल्तीमा ल्याउन आग्रह गरेको छ। परराष्ट्र मन्त्रालय मार्फत भारतले 2000 दरका नोट चल्तीमा ल्याउन पटक पटक आग्रह गरिरहेको नेपाल राष्ट्रिय बैंकले जनाएको छ। नेपाल आउनेहरूलाई समस्या परिरहेको भन्दै भारतले आग्रह गरिरहेको हो। भारतबाट नेपाल आउने पर्यटकले 100 का नोट बोकेर आउँदा निकै झन्झट भइरहेको र परिमाण पनि धेरै हुने भएकाले बोक्न समस्या भइरहेको भन्दै 2000 रुपैयाँका नोट चलाइदिन पर्यो भनेर भारतले आग्रह गरिरहेको छ। नेपाल राष्ट्रिय बैंकका एकजना कार्यकारी निर्देशकले भने, तर नेपालले भने यहाँ रहेका पुराना 1000 र 500 दरका नोट सटही नगरसम्म 2000 दरका नोट चल्नमा ल्याउन नसक्ने शर्त राखेको छ। नेपालमा बैंकहरूसँग भएका 7 करोड रुपैयाँ बराबरका भारतीय 500 र 1000 दरका नोट साटेपछि मात्र 2000 दरका नोट चलाउने बारे निर्णय गर्न सक्ने जवाब दिएको राष्ट्रिय बैंकका कार्यकारी निर्देशकको भनाइ छ। व्यक्तिहरूसँग भएका भारतीय 500 र 1000 दरका नोट कति छन् भने औपचारिक जानकारी नभए पनि बैंकहरूसँग भएका 7 करोड रुपैयाँ बराबरका नोट साट्न नेपालले पटक पटक आग्रह गरेको तर भारतले नमानेको राष्ट्रिय बैंकले जनाएको छ। भारतले कालो धन नियन्त्रणको लागि भन्दै 2073 सालमा 1000 र 500 दरका नोटमा प्रतिबन्ध लगाएर 2000 दरका नोट निष्कासन गरेको छ। भारतले प्रतिबन्ध लगाएपछि नेपाल सरकारले पनि भारतीय 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाएको छ। अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी प्रतिनिधि सभाबाट अनुमोदन भएपछि एमसीसी परियोजना कार्यान्वयनको दिशामा अघि बढेको बताएको छ। काठमाडौँ स्थित अमेरिकी राजदूतावासले जारी गरेको विज्ञप्तिमा अब 5 वर्षीय कार्यक्रम एमसीसी सम्झौता कार्यान्वयनको दिशामा नेपाल सरकार अगाडि बढ्न सक्ने अवस्था बनेको उल्लेख छ। एमसीसी सम्झौता अनुमोदन गर्ने या नगर्ने भन्ने निर्णय सार्वभौम लोकतान्त्रिक राष्ट्रका रूपमा सधैँ नेपाल सरकारको हातमा थियो। विज्ञप्तिमा भनिएको छ, हस्ताक्षरित प्रतिबद्धतालाई पूरा गर्ने, कम्प्याक्टलाई अनुमोदन गर्ने, संसदको निर्णयका कारण नेपाली जनताका लागि थप रोजगारीको सृजना हुनेछ, विद्युतीय सेवाको आपूर्तिमा वृद्धि हुनेछ र ढुवारी खर्च घट्नेछ। अमेरिकाले यो वर्ष नेपाल र अमेरिका बीचको कूटनीतिक सम्बन्धको 75औं वर्ष रहेको उल्लेख गर्दै यी 75 वर्षमा नेपालमा विशाल र अपत्यारिला परिवर्तनहरू भएको बताएको छ। यी परिवर्तनमा हामी नेपालको साथमा उभिएका छौं र हामीले नेपाललाई विकास सहायता, विपद प्रतिकार तथा पूर्व तयारी सहयोग, शिक्षा र स्वास्थ्य कार्यक्रमहरूका साथै थप माध्यमबाट मद्दत गरेका छौं। विज्ञप्तिमा भनिएको छ, अमेरिका र नेपाल बीचको सम्बन्ध एउटा सम्झौता भन्दा धेरै फराकिलो छ। हामी नेपाल र नेपालको लोकतान्त्रिक मूल्यमानता तथा दीर्घकालीन आर्थिक समृद्धिलाई निरन्तर रूपमा समर्थन गर्नेछौं। करिब 20 वर्ष अघि एमसीसी को स्थापना भएता एमसीसी कम्प्याक्टहरूले विश्वभर नै गरिबी निवारणमा मद्दत गरेको पनि विज्ञप्तिमा उल्लेख छ। आर्थिक स्वतन्त्रता, आफ्ना नागरिकमाथिको लगानी र लोकतान्त्रिक सिद्धान्तको प्रवर्धन तथा भ्रष्टाचार विरुद्धको लडाई सहितको सुशासनप्रति कटिबद्ध विकासोन्मुख राष्ट्रहरूसँग साझेदारी गर्दै एमसीसीले
कम्प्याक्ट सम्झौता गर्दछ। विज्ञप्तिमा भनिएको छ 12 बुँदे व्याख्यात्मक घोषणासँगै प्रतिनिधि सभाबाट आइतबार एमसीसी सम्झौता अनुमोदन भएपछि अमेरिकाको पछिल्लो धारणा सार्वजनिक भएको हो। तर नेपालले पारित गरेको 12 बुँदे व्याख्यात्मक घोषणाबारे विज्ञप्तिमा कुनै केही उल्लेख छैन। युक्रेन आक्रमणको 5औं दिनसम्म रुसी सेनाले देशका सबैतिरबाट आक्रमण जारी राखेको छ। युक्रेनी सेनाले आफ्नो फेसबुक पेजमा पछिल्लो राति सबैभन्दा कठिन समय भएको उल्लेख गरेको छ। रुसको निरन्तर प्रकारका बावजुद सबै शहर आफ्नो नियन्त्रणमा रहेको युक्रेनी फौजले बताएको छ। युक्रेनी सेनाले जवाफी कारबाहीमा 4003 रुसी सैनिकको मृत्यु भएको दाबी गरेको छ। यो दाबीको स्वतन्त्र पुष्टि भने भएको छैन। युक्रेन सरकारको तथ्याङ्क अनुसार हालसम्म 200 भन्दा बढी युक्रेनीको मृत्यु भइसकेको छ भने 1100 भन्दा बढी घाइते भएका छन्। यसैबीच रुस विरुद्ध पश्चिमा देशहरूले लगाएको कडा प्रतिबन्धको असर रुसी मुद्रामा देखा परेको छ। अमेरिकी डलरको तुलनामा रुसी मुद्रा रुबलको मूल्यमा 30% गिरावट आएको छ। रुसमा धेरैजसो बैंक बाहिर मानिसहरूको ठूलो लाइन लागेको छ। ह्याकरहरूले रुसी बैंकका काजहरू चल्न नसक्ने बनाइदिएपछि मानिसहरू पैसा निकाल्न बैंकमा लाइन लागेका हुन्। युरोपमा रुसी स्वामित्वका बैंकहरूले काम गर्न छोडेका छन्। रुसको केन्द्रीय बैंकमा लगाएको प्रतिबन्धका कारण 630 अर्ब डलर विदेशी मुद्राको ढुकुटी रुसले प्रयोग गर्ने पाएको छैन। यसको असर रूबलमा परेको हो। रुसमाथिको प्रतिबन्धका कारण अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य भने निकै तीव्र रूपमा वृद्धि भएको छ। कीव युक्रेन द्वन्द्व बढिरहेको बेला 352 युक्रेनी सर्वसाधारण मारिएको त्यहाँको गृह मन्त्रालयले जनाएको छ। मृत्यु हुनेमा 14 बालबालिका पनि छन्। रुसी हमलामा 116 बालबालिका सहित 1684 सर्वसाधारण घाइते भएका छन्। तर मन्त्रालयले युक्रेनी सेनातर्फ भएको क्षतिबारे भने केही सूचना दिएको छैन। त्यस्तै रुसी सेनाले पनि युद्धमा आफ्नो तर्फबाट पनि केही क्षति भएको जनाएको छ। रुसी सेनाले पहिलो पटक आफ्नो तर्फ क्षति भएको स्वीकारेको हो। युक्रेन आक्रमणमा आफ्ना केही सेना मारिएको बताए पनि कुनै तथ्याङ्क दिएको छैन। युक्रेनले 4300 रुसी सैनिक मारेको दाबी गरेको छ। खेल समाचार। ए डिभिजन लिग खेल्ने 8 क्लबले संयुक्त विज्ञप्ति जारी गर्दै क्लबको स्वीकृति बिना अन्य प्रतियोगिता र क्लबमा आबद्ध नहुने खेलाडीलाई आग्रह गरेको छ। च्याम्पियन मच्छिन्द्र फुटबल क्लब सहित 8 क्लबले आइतबार प्रेस विज्ञप्ति निकाल्दै ए लिगका लागि क्लबमा दर्ता भएका खेलाडीलाई क्लबको स्वीकृति बिना अन्य क्लबमा आबद्ध नहुन आग्रह गरेको छ। मच्छिन्द्रसँग एनआरटी, मनाङ, मस्याङदी, सातो बाटो युथ क्लब, 3 स्टार क्लब, सङ्कटा क्लब, जवला खेल युथ क्लब र फ्रेन्ड्स क्लब रहेका छन्। विज्ञप्तिमा सबै क्लबको पदाधिकारीको हस्ताक्षर रहेको छ। यस्तै 8 क्लबले क्लबको अनुमति बिना आफ्ना खेलाडीलाई करारमा सम्झौता नगर्न अन्य क्लबलाई आग्रह गरेको छ। हस्, अहिलेको लागि टाइम्स समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।